स्वागत छ दर्शक महानुभावहरु, सुभाष एजुकेसनल हबमा। आज हामी भेक्टरबाट एउटा न्युमेरिकल गर्छौं, जुन न्युमेरिकल एकदम सजिलो छ है। न्युमेरिकल एकदम सजिलो छ। अब हामीलाई दिएको के छ, इफ ए भेक्टर भन्ने दिएको छ, बी भेक्टर भन्ने दिएको छ, अनि हामीले के निकाल भने त ए क्रस बी भेक्टर निकाल भनेको छ हैन। अनि त्यसपछि त्यसको म्याग्निट्युड निकाल भनेको छ। यो भनेको म्याग्निट्युड भयो। अनि त्यसपछि अ युनिट भेक्टर त्यो दुईटाको प्लेनसँग चाहिँ परपेन्डिकुलर हुने युनिट भेक्टर पनि हामीले निकाल भने, तीनटा कुरा निकाल भने। अब साथसाथै हामी एउटा अर्को क्वेशन पनि थपौँ यहाँ त। त्यहाँ थपौँ न, डाइरेक्सन हाम्रो कहाँ हुन्छ त्यो पनि हामीले अहिले चाहिँ उ गरौँ है त, फाइन्ड आउट गरौँ न। ल सुरुमा ए भेक्टर बी छ भने चाहिँ हामीलाई के फाइन्ड आउट गर्नु छ त, यिनीहरु दुईटाको बीचको एंगल पनि हामी फाइन्ड गर्छौं है त। फाइनल अब के छ, हामीसँग चाहिँ के फाइन्ड आउट गर्नु छ त भन्दाखेरि ए क्रस बी भेक्टर फाइन्ड आउट गर्नु छ। अब यसको लागि हामीले म्याट्रिक्स मेथडबाट गर्दा पनि हुन्छ, सजिलो चाहिँ म्याट्रिक्स मेथड हुन्छ। अनि त्यसपछि अर्को चाहिँ हामीले यतिकै डाइरेक्ट ए क्रस बी गरेर चाहिँ निकाल्न सक्छौं है त। म चाहिँ आज म्याट्रिक्स मेथडबाट सजिलो तरिकाले सिकाइदिन्छु है। यसको म्याट्रिक्स मेथडको लागि यसको भ्यालु निकाल्नको लागि हामीलाई के हुन्छ, एउटा आई भन्ने हुन्छ, जे भन्ने हुन्छ, एउटा के भन्ने, तीनटा छ। अब यसको आई भन्ने दुईटैको साइडमा के छ, यहाँ 2 छ अनि अर्कोको 3 छ। जे को ठाउँमा कति छ, 3 छ, अर्को कति छ, -6 छ। अनि त्यसै के को ठाउँमा कति छ, यता 6 छ, अनि यहाँ कति छ, 2 छ। यसरी हामीले कोफिसिएन्टहरु लेख्यौं है त। यति लेखिसकेपछि अब हाम्रो चाहिँ के गर्ने हो त भन्दाखेरि यहाँ चाहिँ डिटरमिनेन्ट निकाल्छौं हामीले, जसरी 3x3 म्याट्रिक्सको हैन। यो त अब सबै यो पनि जोडिन्छ कि, यो भनेको 3x3 म्याट्रिक्स छ के सपोज गर्नुस्, यसलाई पनि अहिले म्याट्रिक्समै लिनुस्। फेरि यो कोफिसिएन्ट हो भनेर चाहिँ उ नगर्नुस्, यो कोफिसिएन्ट हैन म्याट्रिक्समै इन्क्लुड गर्नुस् र यसलाई सोल्भ गर्नुस्। यसको डिटरमिनेन्ट निकाल्नुस्। कसरी निकाल्नु हुन्छ यसको डिटरमिनेन्ट, त्यसरी निकाल्ने हो अब यसको हैन। अब सुरुमा हाम्रो के छ त, साइनको लागि यहाँ प्लस हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ, यसरी हाम्रो जान्छ। अनि यहाँ माइनस प्लस यसरी हाम्रो रिपिट भएर जान्छ है। हामीलाई साइनको थाहा छ, साइन के हुन्छ हामीलाई त्यो थाहा छ। अब भनेको के हो त भन्दाखेरि हामीले सुरुमा के त आई गर्नु पर्यो। अब यसको लागि के त, यो दुईटा इग्नोर, अनि 3 -6 6 2 हुने हो। त्यसै गरी साइन माइनस अनि के त जे भेक्टर, यसको लागि साइन के हुने भयो, यसको लागि मतलब एलिमेन्ट कुन हुने भयो, यो क्यान्सल हुने भयो, यताको दुईटा यताको दुईटा भनेको 2 3 6 2। अब त्यस्तै गरी प्लस के भेक्टरको लागि के हुने भयो, यता क्यान्सल मतलब ओ एकछिनको लागि मेटेको। हाम्रो एलिमेन्ट 2 3 3 6 -6 3 -6 यति हुने भयो। अब यसको भ्यालु निकाल्नु हामीले, निकाल्दाखेरि के हुन्छ, यो हुन्छ। अब हाम्रो 3 2 6 36 भनेपछि 6 यता माइनस हुन्छ, माइनस छ भने चाहिँ प्लस 46 यो हुने भयो। प्लस माइनस जे भेक्टरको लागि यहाँ के हुने भयो, 4 -18 यो हुने भयो। अनि त्यसैले प्लस के भेक्टरको लागि के हुने भयो, 12 -12 -9 -12 ल -9 -12। अब यसको भ्यालु कति हुँदो रहेछ हामी क्याल्कुलेट गर्छौं। भनिसकेपछि यसको कति हुन्छ त भन्दाखेरि हाम्रो 42 आई भेक्टर माइनस, अब यसको लागि कति हुन्छ, -8 भनेपछि -14 प्लस 14 जे भेक्टर हुने भयो। अनि त्यसपछि प्लस, अब यसको लागि कति हुने भयो, 9 जोड्दाखेरि कति हुन्छ, यहाँ 8 भनेपछि 21 -21 हुने भयो, -21 हाम्रो चाहिँ के को म्याग्निट्युड आयो त, यो त म्याग्निट्युड सरी हाम्रो ए क्रस बी को भ्यालु कति आयो त, 42i प्लस 14j -21 के चाहिँ हाम्रो के आयो, यसको भ्यालु आको है त, आई क्रस बी आको, ओ ए क्रस बी आको। अब यसको लागि हामीले म्याग्निट्युड निकाल्नु छ, के निकाल्नु छ, म्याग्निट्युड निकाल्नु छ। अब म्याग्निट्युडको लागि अगेन म्याग्निट्युडको लागि के गर्छौं हामी,
ए क्रस बी को म्याग्निट्युड निकाल्नु छ। म्याग्निट्युडको लागि हाम्रो फर्मुला के हो त? फर्मुला मतलब हाम्रो सिस्टम के हो त? यो हो कि नै? अब यो आई को कोफिसिएन्ट के छ? 42 42 स्क्वायर प्लस यसको कोफिसिएन्ट 14 14 स्क्वायर प्लस यसको कोफिसिएन्ट -21 स्क्वायर। यति गरिसकेपछि हामीले यसको क्याल्कुलेटर गरौँ है त, अलिकति क्याल्कुलेसन गरौँ। के गरौँ? यसलाई क्याल्कुलेसन गरौँ भनेपछि 42 स्क्वायर प्लस 14 स्क्वायर प्लस -21 स्क्वायर भनेपछि हाम्रो भ्यालु कति आउने रहेछ त? भनेपछि हाम्रो 49 आउने रहेछ ओभरअल। हाम्रो चाहिँ 49 आउँछ है, यसको भ्यालु ओभरअल 49 आउँछ भनेको। देयरफोर ए वेक्टर क्रस बी वेक्टर इक्वल्स टु म्याग्निट्युड अफ ए वेक्टर क्रस बी वेक्टर चाहिँ कति आउने रहेछ त? 49 आउने रहेछ। अब यति आइसकेपछि अब अर्को पालो हाम्रो के हो त? युनिट भेक्टर निकाल्ने पालो। के निकाल्ने? युनिट भेक्टर। अब युनिट भेक्टरको लागि हामीले कन्डिसन थाहा छ। के थाहा छ त? युनिट भेक्टरको लागि हामीलाई के थाहा छ? अब अर्को चाहिँ के गरौँ त? हामीले युनिट भेक्टर गर्छौँ, एम क्याप भयो हैन। यसको लागि चाहिँ के हो त भन्दाखेरि हाम्रो ए क्रस बी, ए भेक्टर क्रस बी भेक्टर अनि यसको म्याग्निट्युड हो तल, यति हुने भयो। अब ए क्रस बी त हाम्रो आएको छ, कति आएको छ भ्यालु? यहाँ आएको छ हेर्नु, 42i प्लस 14j माइनस 21 के हो ल, यति आएको। तल कति आएको छ? 49 आएको छ। अब सबैले 49 ले अब हामीले इन्डिभिजुअल लियौँ त अहिले। 42/49 i प्लस 14/49 j माइनस 21/49 के भनेपछि यसलाई अलिकति 7 ले काट्दाखेरि के हुन्छ भन्दाखेरि 6/7 अनि त्यसपछि 6/7i प्लस यो 2/7i j माइनस यो कति 3/7 के हाम्रो यति आयो हैन। यो भनेको के हो त? युनिट भेक्टर हो। यो त परपेन्डिकुलर टु द प्लेन। यो हाम्रो युनिट भेक्टर आयो। अब युनिट भेक्टर पनि आयो। अब हामीले एउटा कुरा निकालौँ त, यो दुई ए भेक्टर र बी भेक्टर बिचको एंगल कति हुँदो रहेछ त्यो पनि फाइन्ड आउट गरौँ है त। त्यो फाइन्ड आउट गर्नको लागि मलाई धेरै स्पेस चाहिँदैन हामीको। यति स्पेस हामीले कसरी साइन थीटा एंगल हाम्रो जुन छ त्यो कसरी निकाल्ने छ? एंगल बिट्विन द एंगल बिट्विन भनेपछि हाम्रो यो के हो त? क्रस प्रोडक्ट हो। भनेपछि हाम्रो के हुने भयो? बी वेक्टर इक्वल्स टु ए वेक्टर बी वेक्टर साइन थीटा एन को युनिट हुने भयो। यसो यो हाम्रो फर्मुला हो। फर्मुला हो भनेपछि हामीले अब यो यिनीहरुको भ्यालु निकाल्नु पर्यो भनेपछि प्लस बी वेक्टर इक्वल्स टु ए को म्याग्निट्युड कति हुन्छ त? ए वेक्टर को भनेपछि रुट अन्डर हालियो के त 2 स्क्वायर प्लस कोएफिसिएन्ट सबको स्क्वायर गर्दियो 3 स्क्वायर प्लस 6 स्क्वायर भयो। अनि त्यस्तै गरी हाम्रो चाहिँ अर्को बी को लागि के हुने भयो? सेम हुने भयो भनेपछि बी को लागि कति 3 स्क्वायर प्लस माइनस 6 स्क्वायर प्लस 2 स्क्वायर हुने भयो। अनि हाम्रो यहाँ साइन थीटा एन क्याप हाम्रो यो काटौँ है त। यति हुने भयो। यति हुन्छ भनेपछि अर गरौँ क्रस क्रस है बी वेक्टर हुने भयो। यसको लागि कति हुन्छ भन्दाखेरि हाम्रो इक्वल्स टु रुट अन्डर 4 प्लस 9 प्लस 36 अनि यसको लागि 9 प्लस
36 प्लस 4 साइन थीटा। यसले डाइरेक्सन बताउने हो। अब हाम्रो के भनेको अर भनेको a क्रस b भनेको 49 साइन थीटा। अब अरू स्क्वायरिङ बोथ साइड गरौँ है त। भनेपछि स्क्वायरिङ गर्दाखेरि b लेख्नु यो एउटै हो हैन। अनि उता चाहिँ के गर्नु पर्यो 49 को स्क्वायर गरेको साइन थीटा। यति हुनेको साइन थीटा स्क्वायर गर्नु। अब यति भइसकेपछि अरु गरौँ। यो भनेको के हो 49 नै के हो अघि भ्यालु 49 इक्वल्स टु साइन स्क्वायर थीटा। भनेपछि और साइन थीटा भनेको हाम्रो कति हुन्छ त 1 हुन्छ। यो 1 क्यान्सल भन्छ 1 हुन्छ ल -1 भन्नु 1 प्लस माइनस 1 हुन्छ। त्यो भनेको -90 90 भनेको 90 हो। प्लस लिने हामीले 90 लिने है त 1 मात्रै हुन्छ पोजिटिभ लिनु है। अरुमा भए चाहिँ चेन्ज हुन्छ तर माइनस साइन इन्भर्स -1 र 1 भन्नु -90 र 90 पोजिटिभ लाग्ने है त हामीले। के हुन्छ हाम्रो यहाँ थीटा इक्वल्स टु साइन इन्भर्स 1। यो भनेको हाम्रो के हो थीटा इक्वल्स टु 90 डिग्री भनेको चाहिँ परपेन्डिकुलर रहेछ भनेको चाहिँ हाम्रो डाइरेक्सन कता 90 डिग्री रहेछ। एम ए र बी को बीचको एंगल चाहिँ हाम्रो कति रहेछ 90 डिग्री रहेछ। यसरी बुझ्यौँ हामी। धन्यवाद आजको लागि।